नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कथित माथिल्लो जातका युवकसँग बोलेको भन्दै परिवार र समाजले तिरस्कार गर्दा शुक्रबार बुटवलकी 15 वर्षीय किशोरीले जीवन अन्त्य गरिन्। शनिबार अन्तर्जातीय प्रेम वैवाहिक जीवनमा रूपान्तरण गर्न खोज्दा जाजरकोटका नवराज विकले रुकुममा ज्यान गुमाए। नवराज सम्बन्ध घटनामै उनका 2 साथी पनि मारिए। सार्वजनिक भएको विवरण अनुसार लोकतन्त्र प्राप्तिपछि अन्तर्जातीय प्रेम र विवाहकै कारण ज्यान गुमाउने 12औं पात्र हुन् नवराज। गुमनाम बनाइएका यस्तै प्रकृतिका घटनामा मर्ने मारिने त कति होलन् कति। छुवाछुत मुक्त मुलुक घोषित नेपालले त्यसलाई दण्डनीय अपराध मानेको छ। कानुनतः जात र धर्मको आधारमा कहीँ कतै विभेदको गुन्जाइस छैन। तर पनि अन्तर्जातीय प्रेम सफल पार्न खोज्दा नवराजहरूले ज्यान गुमाउनुपर्छ। सरकारले बनाएको छानबिन समितिले घटनाको सहायक कारण बाहिर ल्याउला नै। तर अहिलेसम्म सार्वजनिक भएका तथ्यले नवराजको हत्याको मूल कारण जातीय नै रहेको देखाउँछ। राजनैतिक परिवर्तनसँगै प्रगतिशील हुन नसकेको सामाजिक सोचले जातीय लेपनमा जुन घटना जन्मायो यसलाई निष्पक्षताले न्याय दियोस्, ताकि भविष्यमा अन्तर्जातीय प्रेम सार्थक बनाएर नवराजहरू यही समाजमा शिर उँचो गरेर बाँच्न सकुन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। अन्तर्जातीय प्रेमले रुकुममा दर्दनाक घटना, हत्याबारे छानबिन गर्न सांसदहरूको माग। गृह मन्त्रालयद्वारा 5 सदस्यीय समिति गठन। 6 जनाको सामूहिक हत्या त्यही पनि जातकै कारणले गरिनु, यो कतिसम्मको बर्बरता हो? संविधान संशोधनका लागि दलीय सहमति जुटाउने प्रधानमन्त्री ओलीको प्रयास। राष्ट्रिय अखण्डतामा एक हुने दलहरूको प्रतिबद्धता। अर्थमन्त्रीद्वारा आर्थिक सर्वेक्षण सार्वजनिक। कोरोनाका कारण आर्थिक वृद्धि कुम्चियो। चालु आर्थिक वर्षमा 2.3% चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 2.3% हुने प्रारम्भिक अनुमान रहेको छ। एकै दिन 90 जना थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 772 पुग्यो। वर्षका 43 जना एकैपटक डिस्चार्ज। र विश्वभर कोरोनाबाट झण्डै 56 लाख संक्रमित, 3.5 लाखको मृत्यु। र युरोपमा लकडाउन कुकुलो पारिँदै। हामी निरन्तर न्यूजमा छौं। रुकुम पश्चिममा दलित युवाले मल्लथर्की युवतीसँग विवाह गर्न खोज्दा 3 जनाको मृत्यु र 3 जना बेपत्ता हुने गरी भएको घटनाको अनुसन्धान गर्न सरकारले छानबिन समिति गठन गरेको छ। आज राष्ट्रिय सभामा गृहमन्त्री रामबहादुर थापाले मन्त्रालयले सहसचिवको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको जानकारी दिनुभएको हो। सहसचिवको नेतृत्वमा प्रहरी वरिष्ठ उपरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका अधिकृत प्रतिनिधि, महान्यायाधिवक्ताको कार्यालयका अधिकृत प्रतिनिधि र गृह मन्त्रालयका उपसचिव रहने गरी 5 सदस्यीय छानबिन समिति गठन गरिएको छ। गृहमन्त्रीले जाजरकोटका 19 जनाको समूह केटी भगाउन रुकुम पश्चिम गएको र त्यसै क्रममा केटी पक्षकाले आक्रमण गरेको दावी गर्नुभयो। केटी भगाउने केटा नवराज विक सहित 3 जनाको शव भेटिएको र 3 जना बेपत्ता छन्। मन्त्री थापाले कानुनी राज्य स्थापना गर्नमा सरकार दृढ रहेको भन्दै संविधान विपरीत भएको घटनामा संलग्न 12 जनालाई नियन्त्रणमा लिइएको र कानुनी कारबाही अघि बढाएको समेत बताउनुभयो। कायम राख्न, शान्ति सुरक्षाको स्थितिलाई मजबुत बनाइराख्न जिल्ला प्रशासन कार्यालय जाजरकोट र रुकुम पश्चिम बीच समन्वयात्मक ढङ्गबाट काम भइरहेको छ। यस घटनाको सत्य तथ्य छानबिन गरी राय सहितको प्रतिवेदन पेश गर्नका लागि गृह मन्त्रालयका सहसचिवको संयोजकतामा प्रहरी वरिष्ठ उपरीक्षक, राष्ट्रिय अनुसन्धान विभागको अधिकृत प्रतिनिधि, महान्यायाधिवक्ताको कार्यालयका अधिकृत प्रतिनिधि र गृह मन्त्रालय
को उपसचिव रहने गरी 5 सदस्यीय छानबिन समिति गठन गरिएको छ। मन्त्रीको जवाफ अघि बैठकमा सांसदहरूले घटनाको बारेमा जानकारी गराउन सरकारको ध्यान आकर्षण गराएका थिए। यता सांसदहरूले रुकुम चौरजहारीको घटनामा पूर्व गृहमन्त्री जनार्दन शर्माले पीडकको पक्ष लिएर राजनैतिक पहुँचको आधारमा दोषीलाई उन्मुक्ति दिने खेलमा लागेको आरोप लगाएका छन्। आज प्रतिनिधि सभाको बैठकमा सत्तारूढ दलका सांसद जनार्दन शर्माले छुवाछुतको घटनामा राजनीतिकरण हुन सक्दैन भन्ने अभिव्यक्ति दिएपछि सांसदहरूले आपत्ति जनाउँदै सांसद शर्माले घटनाका दोषीलाई जोगाउने षड्यन्त्र गरेको आरोप लगाएका हुन्। सांसद शर्मा राजनीतिकरणको विषय उठाएसँगै प्रतिपक्ष दलका सांसद तथा अन्य दलित सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यसपछि केही समय सांसद शर्मा र अरू सांसदहरू बीच भनाभन्नै चल्यो। मैले कसैको कुनै मन्त्रीको जवाब दिँदै छैन। मैले मेरो कुरा मेरो जिल्लाको नाताले त्यहाँ भएका घटनाको सत्य विवरणमा राख्नु मेरो कर्तव्य हो महोदय। अरू मान्य सदस्यहरू बस्नु होला, आफ्नो ठाउँमा बस्नु होला। भएका घटनाहरूमा मेरो बोल्ने अधिकार छैन। यस्तै बैठकमा कांग्रेसले घटनामा राजनीतिकरण भएको भन्दै निष्पक्ष छानबिनका लागि उच्च स्तरीय संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्नुभयो। सांसद मीन बहादुर विश्वकर्माले राजनैतिक दबाव र प्रभावमा जिल्ला प्रशासन कार्यालय परेको भन्दै घटनामा संलग्न भनी पक्राउ गरेका मानिसलाई राजनैतिक पहुँचको आधारमा छोड्ने काम नगर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले मुलुककै इतिहासमा त्रासदीपूर्ण र कहाली लाग्दो जातीय दुर्घटना भएको भन्दै छुवाछुत मुक्त राष्ट्र घोषणा गरी बेपत्ताको छानबिन गरी मृतकका परिवारलाई राहतको व्यवस्थापन गर्न माग गर्नुभएको थियो। यस्तै अन्य सांसदहरूले समेत घटनाको छानबिनमा सामान्य समिति नबनाई उच्च स्तरीय छानबिन समिति गठन गर्न माग गरेका थिए। छलफलमा भाग लिँदै गृहमन्त्री थापाले प्रारम्भिक अनुसन्धानमा घटनामा संलग्न भएको आरोपमा युवतीका परिवार वडा अध्यक्ष पक्राउ परेको जानकारी दिनुभएको छ। जतिसुकै सुसंस्कृत हुँदै गएको भनिए पनि केही घटनाले विद्यमान समाजको कुरूप चरित्र उतार्छ र त्यसबेला चेतनशील भनिने प्राणी मान्छेप्रति नै घृणा ओकल्छ। त्यही समाज कुनै बेला श्रमका आधारमा गरिएको कार्य विभाजन पछि मान्छेले मान्छेमाथि गर्ने विभेदको कारण बन्दा वा अझै बनिरहँदा समाजमा कहिलेकाहीँ यस्ता घटना हुन्छन् जसलाई समाजले छिछि दूर गर्छन्। एक रिपोर्ट। पश्चिम रुकुमको चौरजहारीमा शनिबार भएको घटना यो व्यवस्था हामीले खोजेको समाज र परिवर्तित भनिएको हाम्रै चेतना माथिको प्रहार। जति निन्दा गरे पनि कम हुने सो आततायी र क्रूर घटनाले पुरातन वर्ण व्यवस्थालाई थोपरिदिएको विकृति विरुद्ध व्यवहारिक रूपान्तरणमा जोडिएको छ। तत्कालीन व्यवस्थापिका संसदबाट जातीय भेदभाव तथा कसुर सजाएर ऐन 2068 जेठ 10 गते पास भएकै दिन उत्सवको रूपमा मनाउनु पर्नेमा त्यही दिन 6 जनाको सामूहिक हत्या, त्यही पनि जातकै कारणले गरिनु, यो कतिसम्मको बर्बरता हो, कतिसम्मको उत्पीडन हो। घटना अनुसार जाजरकोटको भेरी नगरपालिका 4 राणा गाउँका नवराज विक र पश्चिम रुकुमको चौरजहारी नगरपालिका 8 सोतीकी सपना मल्ल परिवर्तित नाम 3 वर्षदेखि प्रेममा थिए। नवराज र सपनाले अमिल्दो जातका बीच प्रेमलाई वैवाहिक जीवनमा रूपान्तरण गर्ने संकल्प गर्दा तगारो पनि दियो सपनाको परिवार। दलितसँगको प्रेमकै कारण परिवारले अवहेलना गरेको भन्दै सपनाले नवराजलाई भगाउन आग्रह गरेकी थिइन्। यसअघि पनि सपनालाई लिन चौरजहारी पुगेका नवराजलाई सपनाको परिवारले प्रहरीको जिम्मा लगाइदिएका थिए। प्रहरीले उमेर पुगेपछि विवाह गर्नु भन्ने सल्लाहका साथ छोडिदियो। सपनाकै आग्रह अनुसार प्रेमिकालाई दुलही बनाउने लक्ष्यका साथ 18 जना साथी लिएर नवराज शनिबार चौरजहारी पुगे। छोरी भगाउन आएको थाहा पाएपछि आज त कामीलाई मारेर फाल्ने हो भन्दै सपनाकी आमाले गाउँमा हार गुहार गरे र सिङ्गो गाउँ नै नवराज र सपनाको पवित्र प्रेम विरुद्ध उत्रिँदा वर्गीय र जातीय समानताका लागि सुरुवाती बन्दुक उठाएको पश्चिम रुकुमले
विगतप्रति नै लज्जित हुनुपर्ने घटना बिहोर्यो। जाँदाखेरि हजुरको के कस्तो भनेपछि जस्तै त्यो घर जति बाटो रहेछ यता जति त्यो केटीको घर रहेछ है र हुँदाखेरि त्यो केटी चाहिँ नि बाहिर निक्लिन्छ आमा चाहिँ निक्लिन बित्तिकै उसले त अब त्यो चिनिहाल्यो नि त अब त्यहाँ आउने जाने भए उहिले गर्दाखेरि त्यो अब खोटाबाट पनि चिन्छन् होला सबैबाट चिन्दाखेरि ए पामीका टोक्या फेरि आइगयो ऊ अनि एकपल्ट पाएको के ऊ छैन आज झाल्या छैन आज त यसको हातखुट्टा भाँचेर पनि मार्नुपर्छ यो डमको लखालाई भनेर चाहिँ दुलही लिन साँझ 5 बजेतिर चौरजहारीको सोथी पुगेको नवराजको टोलीलाई गाउँलेले घेरा हालेर आक्रमण गरे। भागाभाग भए केहीलाई गाउँलेले नियन्त्रणमा लिए। ज्यान बचाउन भेरी नदीमा हाम फालेका मध्ये 5 जना नदी तरेर जाजरकोट पुगे, 6 बेपत्ता भए, जसमध्ये नवराज चौरजहारी नगरपालिकाकै टिकाराम नेपाली र भेरी नगरपालिका 4 का गणेश बुढा मगरको शव भेरी नदीमा भेटियो। दाबी गरिए अनुसार नियन्त्रणमा लिएर स्थानीयले कुट्दा ज्यान गएपछि नवराजको शव नदीमा फालिएको थियो। नदीमा हेलिएका अन्य 3 जनाको अवस्था अझै अज्ञात छ। यो अमानवीय र क्रूर घटनामा अगुवाई गरेको भन्दै प्रहरीले चौरजहारी नगरपालिका 8 का वडा अध्यक्ष डम्बर बहादुर मल्ल, सपना र उनका परिवारसहित केही गाउँलेलाई नियन्त्रणमा लिएको छ। 19 जना मध्ये 6 जना चाहिँ बेपत्ता भइरहेको अवस्थामा हामीले अहिलेसम्म 3 जनाको शव फेला परेको छौँ र मुचुला गरेर हामीले पोस्टमार्टमको लागि चाहिँ जिल्ला अस्पतालमा राखेको छौँ र अब घटनाको सम्बन्धमा हामीले पीडित पक्षहरूलाई जाहेरी ल्याइदिनु पर्यो, पोस्टमार्टममा सहयोग गर्नु पर्यो भनेर भनेका छौँ र ती घटनामा सघाउन 12 जनालाई चाहिँ जिल्ला प्रहरी कार्यालय रुकुमले आफ्नो नियन्त्रणमा राखेको छ र अब हामीले अनुसन्धान प्रक्रिया अगाडि बढाइसकेका छौँ। कथित तल्लो र माथिल्लो जातको प्रेम सङ्घर्षमा ज्यानै गुमाउने पछिल्लो युवा हुन् नवराज विक। यसअघि 2073 को असारमा काभ्रे 5 खालका अजित मिजार, 2068 भदौमा दैलेखका सेते दमाई र 2068 कै माघमा सप्तरी पन्सेराका शिवशङ्कर दासले अन्तर्जातीय प्रेमकै कारण ज्यान गुमाउनु परेको थियो। प्रेम वैवाहिक जीवनमा रूपान्तरण नहुने भएपछि 2073 माघमा झापाका अस्मिता सार्की र ईश्वर भट्टराईले एउटै पासो लगाएका थिए भने तनहुकी सङ्गीता परियारले पनि गैर दलित प्रेम विवाहकै कारण ज्यान गुमाएकी थिए। कानुनले नै जातीय आधारमा छुवाछुतलाई दण्डनीय अपराध मानेको 57 वर्ष भयो। संसदले मुलुकलाई व्यवहारिक रूपमा छुवाछुत मुक्त घोषणा गरेको पनि 14 वर्ष भयो। तर जनप्रतिनिधिकै आड भरोसामा अन्तर्जातीय प्रेमकै कारण कलकलाउँदा नवराजहरू मरिने क्रम रोकिएको छैन। के हामीले ल्याएको व्यवस्था र बनाउन खोजेको समाजमा नवराज र सपनाहरूको प्रेम बस्न, फुल्न र फक्रन पाउँदैन? पाउँछ भने कहाँ छ राज्य, समाज र त्यसका अवयव? प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वानमा बोलाइएको सर्वदलीय बैठक सम्पन्न भएको छ। बैठकले विशेष गरेर नक्साका विषयमा सर्वदलीय बैठकले विशेष गरेर नक्साका विषयमा सहमति जुटाउनका लागि प्रस्ताव गरेको छ। भर्खरै प्राप्त समाचार अनुसार सर्वदलीय बैठक सम्पन्न भएको छ। यस्तै बैठकले सहमतिका आधारमा संविधान संशोधन गर्ने निर्णय पनि गरेको बताइएको छ र प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेस पनि संविधान संशोधनको विषयमा आफू सकारात्मक रहेको प्रतिक्रिया दिएको छ। संघीय संसदको लोगो परिवर्तन गरिएको छ। सरकारले नेपालको पूर्ण नक्सा जारी गरेसँगै संघीय संसदका प्रतिनिधि सभा र राष्ट्रिय सभाको लोगोमा परिवर्तन गरिएको हो। संसदको लोगोमा अध्यावधिक गरिएको नेपालको नक्सा राखिएको छ। संघीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभाका कार्यव्यवस्था परामर्श समितिको आइतबार बसेको बैठकले संघीय संसदको लोगो र सांसदहरूले लगाउने लोगोमा अध्यावधिक नक्सा राख्ने निर्णय गरेको थियो। भारतीय अतिक्रमणमा रहेका कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटिएको नक्सा जेठ 7 गते सरकारले जारी गरेको थियो। सोही निर्णय अनुसार सांसदहरूले लगाउने लोगो
रोस्ट्रममा भएको प्रतीक चिन्हलाई अध्यावधिक नक्सा अनुसार परिमार्जन गरिएको हो। सरकारले भारतीय अतिक्रमणमा परेका कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर जारी गरेको नक्सा अनुसार निशान छाप परिमार्जन गर्ने संविधान संशोधन विधेयक संसदमा दर्ता गरेको छ। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 772 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज मात्रै थप 90 नयाँ संक्रमित थपिएसँगै संख्या 772 पुगेको हो। हाल 613 जना विभिन्न अस्पतालमा उपचाररत छन्। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार काठमाडौँ जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणबाट आज 35 जना संक्रमित देखिएका हुन्। संक्रमित देखिएकामा महोत्तरीका 2, बाराका 5, रौतहटका 22, सिराहा 5, धनुषाका 1 जना संक्रमित पुष्टि भएका छन्। यस्तै भेरी अस्पतालमा भएको परीक्षणमा नेपालगञ्जका 8 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै रूपन्देही प्रयोगशालामा गरिएको परीक्षणमा कपिलवस्तुका 2, अर्घाखाँचीका 2, गुल्मीका 2, रूपन्देहीका 1 जनामा संक्रमण देखिएको हो। यस्तै सेती प्रयोगशालामा गरिएको परीक्षणबाट कैलालीका 1 र अछामका 1 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै पोखरामा भएको परीक्षणबाट स्याङ्जाका 2 जनामा समेत पुष्टि भएको छ। मन्त्रालयका अनुसार प्रदेश अस्पताल सुर्खेतमा भएको परीक्षणमा 12 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै राप्ती स्वास्थ्य प्रतिष्ठान दाङमा गरिएको परीक्षणमा कपिलवस्तुका 26 जनामा संक्रमण देखिएको छ। यस्तै मन्त्रालयका अनुसार नारायणी अस्पतालबाट थप 43 जना निको भएर डिस्चार्ज भएका छन्। यो सँगै अस्पतालबाट डिस्चार्ज हुनेको संख्या 155 पुगेको छ। न्युजहरू अझै बाँकी छन्। अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। वीरगञ्जको नारायणी कोरोना अस्पताल पुनः जेनरल अस्पतालको रूपमा सञ्चालन हुने भएको छ। वैशाख 2 गतेदेखि कोरोना अस्पताल बनेको अस्पताल कोरोनाको संक्रमित सकिएसँगै जेनरल अस्पतालको रूपमा सञ्चालन हुने भएको हो। उक्त अस्पतालबाट हालसम्म 70 जना संक्रमित निको भएर घर फर्किएका छन्। नारायणी अस्पतालमा 96 जना संक्रमितहरू देखिएको छ। भारतका 3 जना संक्रमितका सम्पर्कमा रहेका र अन्य उनीहरूसँग कन्ट्याक्ट ट्रेसिङ गर्दै जाँदा संक्रमण अवस्था फैलिएको पर्सा जिल्लामा हामीले देखेका छौँ। पर्सा जिल्लामा विगत 3 दिनमा 70 जना संक्रमितहरू आफ्नो घर फर्केका छन् भनेदेखि नारायणी अस्पताल अहिले खाली भएको अवस्था रहेको छ। नारायणीलाई नेपाल सरकार स्वास्थ्य मन्त्रालयले चैत्र 30 गते निर्णय गरेर कार्यान्वयन गर्नु भनेर कोभिड पोजिटिभ अस्पतालको रूपमा परिणत गरिया हो। त्यो मितिदेखि हामीले वैशाख 2 गतेदेखि कोभिड पोजिटिभ अस्पतालको रूपमा अगाडि बढ्यौँ र हिजो मात्र हामीसँग भएका भर्ना भएका सम्पूर्ण बिरामीहरूलाई कोभिड टेस्ट पछि कन्जुकेटिभ 2टा टेस्ट लगातारको 2टा टेस्ट नेगेटिभ आएपछि हामीले सबैलाई डिस्चार्ज गरेर अहिले हामीसँग नारायणी अस्पतालमा एउटा पनि कोभिड पोजिटिभ बिरामी हुनुहुन्न। बिरामी हामीले यहाँबाट डिस्चार्ज गरेपछि सबैको चाहना चाहिँ यसलाई चाहिँ जेनरल अस्पतालको रूपमा रूपान्तरण गर्ने र सेवा सुचारू गर्ने कुरा हो र कोभिड पछि जेनरल अस्पतालमा परिणत हुने सायद यो नेपालमा पहिलो अस्पताल होला अहिलेको लागि। कुनै पनि अरू अस्पतालले यस्तो प्र्याक्टिस गरेको छैन। एउटा गाइडलाइन, एउटा निर्देशिका पक्कै पनि हुन्छ जसले कि कुनै पनि अस्पतालमा पोजिटिभ केसहरू राखिसकेपछि त्यसलाई जेनरल अस्पतालमा परिवर्तन गर्नलाई कति दिन कुर्नुपर्छ, यसको भाइरसको इन्फेक्टिभिटी कति दिनमा सकिन्छ, एउटा अस्पताललाई निर्मलीकरण गर्नलाई के निर्मलीकरण गर्नुपर्छ, कति घन्टा कुर्नुपर्छ र कसरी सञ्चालन गर्नुपर्छ भन्ने कुराको कार्यविधि पक्कै हुन्छ। त्यो कार्यविधिको पर्खाइमा छु। त्यो कार्यविधि हामीलाई प्राप्त हुने बित्तिकै त्यही अनुरूप हामी अगाडि बढ्छौँ। नारायणी जस्तो एउटा गरिबको इलाज हुने ठाउँ पुरा क्षेत्रभरको त्यसलाई बन्नु हुँदैन कोभिड अस्पताल भनेर विरोध गरेपछि नेपाल सरकारले बाध्य भएर निर्णय गरेर पत्रै नै पठायो कि जब यहाँबाट सबै डिस्चार्ज हुन्छ त्यसपछि यसलाई कोभिडमा प्रयोग नगर्ने। यही काममा हिजो सबै डिस्चार्ज भइसकेपछि म आफै सबैलाई डिस्चार्ज गर्ने बेला यहाँ आएकै थिएँ र आज बिहानदेखि 7:30 बजीदेखि हाम्रा मिसिनहरू आएर पुरै हस्पिटललाई डिसइन्फेक्ट गरिरहेछ। जेनरल अस्पताललाई कोभिड अस्पताल परिणत गर्न सजिलो रहेको छ। यद्यपि
कोभिड अस्पताललाई फेरि जनरल अस्पतालमा लिएर जानका लागि यसमा धेरै प्रक्रियाहरू हुने गर्छन् र सङ्क्रमण नफैलियोस् भनेर सङ्क्रमण विसङ्क्रमित गरिकन यसलाई फेरि पुनः सञ्चालन गर्ने कुराहरू आउने देखिएको छ। यद्यपि अहिले वीरगञ्ज महानगरपालिकाको भारू नियन्त्रणले सोडियम क्लोराइड नामक सर्फेस सेनिटाइजरबाट नारायण पृथ्वी अस्पताललाई सेनिटाइज गरिरहेको हामीले पाएका छौँ भनेदेखि अहिले पूर्ण रूपमा कहिले सञ्चालन हुने भने नारायणी अस्पताल अनलमै रहेको छ। वीरगञ्जबाट न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट इरफान नदीको रिपोर्ट। न्युज 24 टेलिभिजनका सिराहा टिभी जर्नलिस्ट दिलीप कुमार सहनीमाथि दुर्व्यवहार भएको छ। सिराहा नगरपालिकाले सञ्चालन गर्दै आएको क्वारेन्टिनको अवस्थाबारे जानकारी लिन गएका टिभी जर्नलिस्ट सहनीलाई स्थानीय स्वयंसेवक शोभित यादव र उनका साथमा आएका नागमणि यादवले गाली गलौज गर्दै दुर्व्यवहार गरेका हुन्। क्वारेन्टिनबाट मान्छे भागेको हल्ला चलेपछि बुझ्न जाँदा आफूलाई उनीहरूले दुर्व्यवहार गरेको टिभी जर्नलिस्ट सहनीले बताएका छन्। सहनीले आफू सहज रूपमा कुरा गर्न खोज्दा पनि उनीहरू उत्तेजित हुँदै गाली गलौज गर्दै ज्यान मरेर बोर्डरमा फालिदिन्छु, लासको शनाखत पनि हुँदैन भन्दै ज्यान मार्ने धम्की दिँदै नजिकको बोर्डरतर्फ लैजान खोजेको बताइएको छ। क्वारेन्टिन व्यवस्थापन पक्षकै त्रुटिकै कारण व्यक्ति भागेको हल्ला भएको र सोबारे बुझ्न जाँदा आफूमाथि व्यवस्थापन पक्षकै व्यक्तिबाट दुर्व्यवहार भएको सहनीले बताएका छन्। यस सम्बन्धमा न्युज 24 ले मेयर अवेश्वर प्रसाद यादवसँग बुझ्दा उनीहरूलाई बोलाएर आइन्दा यसो नगर्न सम्झाएर पठाइएको बताउनु भएको छ। अब जनबजेट सम्बन्धी प्रसङ्ग। आगामी आर्थिक वर्ष 2077-78 का लागि बजेट सार्वजनिक हुन 2 दिन बाँकी छ। लकडाउनले थलिएको अर्थतन्त्रका विभिन्न क्षेत्र तथा दैनिक ज्यालादारी गर्ने मजदुरहरू पनि आउँदो बजेटले केही राहत देला कि भन्ने अपेक्षामा छन्। उनीहरूको बजेट अपेक्षा आजको जनबजेटमा। राष्ट्रिय गौरवका योजनामा, कृषिमा र पर्यटनमा चाहिँ अलि चाहिँ आशा दिने खालका र उत्पादनमा चाहिँ बजेट सरकारले विशेष रूपमा ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। कोरोनाले आक्रान्त भएको भनौँ न नेपाली लाई अब सबैको भावनालाई कदर गर्ने गरेर कृषि, स्वास्थ्य यी कुराहरूमा विशेष फोकस गरेर यी कुराहरूलाई चाहिँ विशेष प्राथमिकताको सूचीमा राखेर आउनुपर्ने हुन्छ। यो वर्षको बजेट चाहिँ त्यस्तो लाग्छ। कृषि जस्तै वन भयो, जडीबुटी, त्यसपछि पर्यटन सम्बन्धमा यहाँ आफ्नै हिसाब उनीहरूलाई रोजगार दिएर उनीहरूको आफ्नो निर्भरता लागि स्वरोजगार दिनुपर्छ जस्तो लाग्छ। उनीहरूलाई विभिन्न किसिमको तालिम दिएर यहाँ चाहिँ विभिन्न किसिमको औजार दिएर हुन्छ कि अब स्थानीय सरकारले चाहिँ त्यो किसिमको बजेट व्यवस्थापन गरेर उनीहरूले चाहिँ आफ्नो स्वरोजगार बन्न चाहिँ केही बजेट चाहिँ छुट्याउनु पर्छ जस्तो मलाई लाग्छ। एउटै बजेटको लागि गम्बरी नाक्सालेको बजेटको लागि केही रकम छुन्नु पाए राम्रो हुने थियो। अन्य यार्चा कुम्पु मुगु जिल्लामा पाउने यहाँ जडीबुटीहरूलाई कि सम्पन्न गर्न लागि एउटा खेतीको लागि बजेट छुन्नु पायो भने राम्रो हुने थियो। अब बिजनेस न्युज। सरकारले कोरोना भाइरस अघि अर्थतन्त्रको अधिकांश परिसूचक सन्तोषजनक रहेको तथ्याङ्कसहित आर्थिक सर्वेक्षण सार्वजनिक गरेको छ। आर्थिक वर्ष 2076-77 को फाल्गुनसम्म आर्थिक परिसूचक सकारात्मक रहेको तर कोरोना पछि भने अर्थतन्त्रमा समग्र गतिविधि ठप्प हुँदा आर्थिक वृद्धि 2.3% मा खुम्चने आर्थिक सर्वेक्षणले देखाएको छ। एक रिपोर्ट। चालू आर्थिक वर्ष 2076-77 मा आर्थिक वृद्धि दर 2.3% मा सीमित हुने सरकारी आर्थिक सर्वेक्षणले देखाएको छ। प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सार्वजनिक गरेको सर्वेक्षणले फागुनसम्म आर्थिक गतिविधिले तीव्रता पाएको तर कोरोना भाइरस पछि भने विशेष गरी पर्यटन क्षेत्र, उद्योग व्यापार क्षेत्र प्रभावित भई आर्थिक वृद्धिमा चाप परेको देखाएको छ। आर्थिक वर्ष 2076-77 को फागुनसम्मको समग्र आर्थिक क्रियाकलापमा तीव्रता आए पनि कोभिड-19 महामारीको कारण विश्व अर्थतन्त्र नै प्रभावित हुन गई। त्यसको असर नेपालको अर्थतन्त्रमा पनि पर्न गएकोले चालू आर्थिक वर्षको आर्थिक वृद्धि दर 2.3% हुने प्रारम्भिक अनुमान रहेको छ। यस्तो छ अर्थतन्त्रका परिसूचक। आर्थिक वृद्धि दर 2.3%, प्रति व्यक्ति आय $1085, कुल उपभोग दर 81.9%, कुल गृहस्थ बचत 18.1%, कुल लगानी 18 खर्ब
89 अर्ब 26 करोड 3.5%ले घट्यो। कुल खर्च 6 खर्ब 10 अर्ब 68 करोड 12% वृद्धि। चालु खर्च 4 खर्ब 50 करोड। पुँजीगत खर्च 96 अर्ब। वित्तीय व्यवस्था 63 अर्ब 42 करोड। निरपेक्ष गरिबी 16.67%। व्यापार घाटा 8 खर्ब 50 अर्ब 23 करोड 4.23 ऋणात्मक। मुद्रास्फीति 6.4%। राजस्व सङ्कलन 5 खर्ब 46 अर्ब मध्ये करतर्फ 4 खर्ब 97 अर्ब अन्य 49 अर्ब 25 करोड। सार्वजनिक ऋण 11 खर्ब 39 अर्ब 80 करोड। वैदेशिक अनुदान 16 अर्ब 19 करोड। वैदेशिक ऋण 93 अर्ब। बिमा पहुँच जनसङ्ख्या 26%। सरकारले नयाँ आर्थिक वर्षको बजेट ल्याउनु अघि चालु वर्षको आर्थिक अवस्थाबारे जानकारी गराउनुपर्छ। कोरोनापछि अर्थतन्त्र शिथिल बनेको सर्वेक्षणमा देखाएको छ। समग्र अर्थतन्त्रका गतिविधि ठप्पका बावजुद बिहिबार सरकारले आर्थिक वर्ष 2077-78 को बजेट सार्वजनिक गर्दैछ। अब इन्टरनेसनल न्युज। साउदी अरबमा आगामी बिहिबारदेखि लकडाउन खुकुलो बनाउने निर्णय गरिएको छ। समाचार एजेन्सी रोयटर्सका अनुसार मक्का सहर छाडेर पुरै देशमा कर्फ्यू हटाइने भएको छ। यद्यपि मक्कामा कर्फ्यू हटाउने निर्णय जुन 21बाट लागू हुने बताइएको छ। यस्तै मे 31बाट घरेलु उडानहरूमा लगाइएको रोक र मस्जिदहरूमा नमाजमा लगाइएको प्रतिबन्ध पनि हट्ने भएको छ। कर्फ्यू हटाउने निर्णय लागू भएसँगै मानिसहरूलाई सार्वजनिक र निजी कम्पनीका कार्यालयहरूमा काममा जाने अनुमति पनि दिइने बीबीसीले जनाएको छ। अफगान राष्ट्रपति अशरफ घानीले 2000 तालिबान लडाकुलाई जेलमुक्त गर्न आइतबार आदेश दिएका छन्। राष्ट्रपति कार्यालयका सरकारका प्रवक्ता सदिक सिद्दिकीले तालिबान र सरकारबीच भएको सम्झौता बमोजिम तालिबानी लडाकुहरूलाई मुक्त गरिएको जानकारी दिए। हाल तालिबानी विद्रोही समूह र सरकार दुवैले ईद उल फित्रका अवसरमा 3 दिने युद्धविराम घोषणा गरेका छन्। राष्ट्रपति घानीले तालिबानद्वारा गरिएको युद्धविरामको स्वागत गर्दै तालिबान समूहले पनि कब्जामा राखिएका सरकारी सैनिक मुक्त गर्ने विश्वास व्यक्त गरेका छन्। यसै वर्षको फेब्रुअरी 29 मा संयुक्त राज्य अमेरिका र तालिबान समूहबीच कतारको राजधानी दोहामा एउटा सम्झौतामा हस्ताक्षर भएको थियो, जसमा अफगानिस्तानका कारागारमा रहेका 5000 तालिबान लडाकु मुक्त गर्ने एउटा प्रमुख शर्त थियो। साथै उक्त सम्झौतामा 14 महिनाभित्र अमेरिकामा तैनात अमेरिकी समेत सम्पूर्ण विदेशी फौज हटाइने, अन्तर अफगान शान्ति वार्ता गरिने उल्लेख छ। बेलायतमा 15 जुनबाट अत्यावश्यक बाहेकका पसल पनि खुल्ने भएका छन्। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले लकडाउनमा छुट सम्बन्धी नयाँ निर्देशन दिँदै 15 जुनबाट खुद्रा पसल समेत खोल्न सक्ने बताएका छन्। उनले दोकान सरसफाई गर्न तथा सामाजिक दूरी कायम राख्न आग्रह गरेको बीबीसीले जनाएको छ। त्यस्तै आउटडोर मार्केट र गाडीका शोरूम 1 जुनबाट खुल्नेछन्। बेलायतमा पछिल्लो 24 घण्टामा कोरोनाका कारण 121 जनाको मृत्यु भएको छ। बेलायतमा हालसम्म 36,914 जनाको ज्यान गइसकेको बीबीसीले जनाएको छ। अब विष्णु ढुङ्गानाका साथमा फटाफट न्युज। नेपालको 46 जिल्लामा फैलियो कोरोना संक्रमण। संक्रमितको संख्या 800 नजिक 155 जना निको। विश्वभर 56,11,000 भन्दा बढी संक्रमित, 3,48,000 बढीको मृत्यु, 23,88,000 बढीलाई निको। कोरोना संक्रमितसँग सम्पर्कमा आएको थाहा पाएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल शुक्रबारदेखि होम क्वारेन्टाइनमा स्वाब परीक्षणको रिपोर्ट आउँदै। निशान छाप परिवर्तनको संविधान संशोधन विधेयक बुधबार प्रतिनिधि सभामा पेश हुने। नक्साको विपक्षमा नउभिए पनि आफ्ना मुद्दा पनि संशोधन गर्न मधेसवादी दलको आग्रह। रुकुम पश्चिम घटनाको छानबिन गर्न 5 सदस्यीय छानबिन समिति गठन। उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने सांसदहरूको माग। पश्चिम रुकुम दलित युवकको हत्याबारे निष्पक्ष छानबिन गर्न राष्ट्रिय मानवाधिकार आयोगको माग। विभिन्न अन्तर्राष्ट्रिय कानुन विपरीत र जातीय विभेदको पराकाष्ठा। दलित युवाको हत्या गरेको विरोधमा काठमाडौँको माइती घरमा प्रदर्शन। दोषीलाई कडा कारबाही गर्न माग। गुल्मीको धुरकोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेललाई कोरोना भाइरस संक्रमण पुष्टि। विज्ञप्ति जारी गर्दै आफूलाई कोरोना संक्रमण भएको जानकारी। बर्दियाको गुलरिया नगरपालिकाका 3 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै जिल्ला अस्पतालका 20 स्वास्थ्यकर्मी क्वारेन्टिनमा। आकस्मिक बाहेकका अन्य सेवा बन्द।
सप्तरीमा कोरोना भाइरसको शङ्कास्पद लक्षण देखिएकी 14 वर्षीय गर्भवती महिलाको मृत्यु, कोरोना परीक्षणको रिपोर्ट आउन बाँकी। सङ्घीय संसदमा राखियो कालापानी लिपुलेख लिम्पियाद्वारा समेटिएको नयाँ नक्सा, सांसदहरू लगाउने प्रत्येक चिन्ह फेर्ने काम हुँदै। लकडाउनको बेलामा अनियमितता, व्यथिति र भ्रष्टाचार बढ्दै जाने खतरा देखिएको काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई, खबरदारी गर्न सञ्चार माध्यमलाई आग्रह। एमसिसी पारित गराउने बारे प्रधानमन्त्रीको अभिव्यक्ति दम्भयुक्त र दुर्भाग्यपूर्ण भएको साझा पार्टीको निष्कर्ष, विभिन्न कोणबाट उठेका चिन्ता र चासोलाई बेवास्ता गरेको आरोप। भक्तपुरमा टिप्परको ठक्करबाट ड्युटीमा रहेका सहीको मृत्यु, टिप्पर चालक धादिङका राजेन्द्र प्याकुरेल र राकेश सैजु प्रहरी नियन्त्रणमा। मोरङको नेपाली सेनाको हिले बाहिनीमा कार्यरत हवलदार परशुराम भट्टराईको मृत्यु, घटना शङ्कास्पद रहेको भन्दै आफन्तद्वारा सब बुझ्न अस्वीकार। भक्तपुरको सूर्य विनायक नगरपालिकामा आफ्नै आमाद्वारा 4 दिने शिशुको हत्या, पालन पोषण गर्न नसक्ने भएपछि हत्या गरेको बयान। हाइड्रोक्सी क्लोरोक्विन औषधि, कोरोनाका बिरामीलाई प्रयोगमा WHO को अस्थायी प्रतिबन्ध, उक्त औषधि दिएको ठाउँमा मृत्युको खतरा धेरै रहेको निष्कर्ष। बुढा नीलकण्ठमा 37 वर्षीय एक युवकमा कोरोना सङ्क्रमण देखिएपछि बुढा नीलकण्ठ मन्दिर तथा शिवपुरी राष्ट्रिय निकुञ्ज क्षेत्र सील, पसल, व्यवसाय र अन्य सेवा पूर्ण रूपमा बन्द। झापाको भद्रपुर नगरपालिकामा कोभिड अस्पताल बनाउने विषयमा स्थानीयको विरोध, कोभिड अस्पताल बनाउँदा स्थानीयमा सङ्क्रमण फैलिने तर्क। 14 दिन बसे पनि परीक्षणमा ढिलाइ गरिँदा कपिलवस्तुको क्वारेन्टाइनमा बसेकाहरू भाग्न थाले, क्वारेन्टाइनबाट सोमबार साँझ 43 जना फरार। राजाका तस्बिर अङ्कित नोट नचल्ने बारे नेपाल राष्ट्र बैङ्कको खण्डन, राजाका तस्बिरयुक्त नोटका सम्बन्धमा कुनै नयाँ व्यवस्था नगरिएको जानकारी। अर्थमन्त्रीद्वारा आर्थिक सर्वेक्षण सार्वजनिक, कोरोनाका कारण आर्थिक वृद्धि खुम्चियो, 2.3% कायम। कोरोना भाइरसको महामारी बढ्दै गर्दा बिमामा मानिसहरूको आकर्षण बढ्दो, 1 महिनामा 2 लाखले गरे बिमा। बेलायतमा लकडाउन केही खुकुलो पार्ने सङ्केत, 15 जुनदेखि खुद्रा पसल खुल्ने, बाहिरी बजार र स्कुल जुन 1 देखि खोल्ने तयारी। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। अन्तर्जातीय प्रेमले रुकुममा दर्दनाक घटना, हत्याबारे छानबिन गर्न सांसदहरूको माग, गृह मन्त्रालयद्वारा 5 सदस्यीय समिति गठन। 6 जनाको सामूहिक हत्या, त्यही पनि जातकै कारणले गरिनु, यो कतिसम्मको बर्बरता हो? संविधान संशोधनका लागि दलीय सहमति जुटाउने प्रधानमन्त्री ओलीको प्रयास, राष्ट्रिय अखण्डतामा एक हुने दलहरूको प्रतिबद्धता। अर्थमन्त्रीद्वारा आर्थिक सर्वेक्षण सार्वजनिक, कोरोनाका कारण आर्थिक वृद्धि खुम्चियो, चालु आर्थिक वर्षमा 2.3% चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 2.3% हुने प्रारम्भिक अनुमान रहेको छ। एकै दिन 90 जना थपिएसँगै नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 772 पुग्यो। वर्षका 43 जना एकैपटक डिस्चार्ज। र विश्वभर कोरोनाबाट झन्डै 56 लाख सङ्क्रमित, 3.5 लाखको मृत्यु। पाकिस्तान र युरोपमा लकडाउन खुकुलो पारिँदै। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको, कोरोना सङ्क्रमितको उपचार र व्यवस्थापनमा सरकारले बेवास्ता त गरिरहेको छैन भन्ने प्रश्नको परिणाम केही बेरमा नै प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट
र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।